Even follow day abad dad ekdam nakali hununcha haina ekdam ghadra kis dio ta yaar srishti tamang le yaar ho haina ल मलाई छ सबैजनाले अलिकति नक्कली हुनुहुन्छ है अलिकति नक्कली मान्छे कालो भए पनि अलिकति नक्कली टाइप गर्नुहुन्छ अनि अलिकति उहाँले चाहिँ अलिकति अलिकति भन्न नसकिनको बाबुले चाहिँ अलिकति बुझेर अलिकति राम्रोसँग चाहिँ अब मैले मेरो छोरा पाल्न सक्छु मैले अलिकति उसको लागि हेरचाह गर्न सक्छु भने चाहिँ ठिक छ बाबुलाई लाँदा नि राम्रो होइन अब होइन अब बाबा अलिकति बाबाले गर्दाखेरि बच्चा भोलि नराम्रो तरिका लाभर्सी भयो भने यताउता होइन जस्तै भनौँ न त्यस्तै सुन्नमा आइरहेको थियो नि त पहिला पनि अब सचिन अलिकति लाभर्सी छोडिदिएको यताउता राम्रो तरिकाले राखेको छैन भन्ने कुराहरू आइरहेको थियो सचिनको बारेमा त्यही भएर त्यो अवस्थामा चाहिँ नआओस् सचिनको चाहिँ अब उसको उज्जवल भविष्यको सोच्नु पऱ्यो क्या बाबाले बाबाले या मम्मीले दुइटैले सोच्नु पऱ्यो त्यही भएर अब के गर्दा हुन्छ अब त्यो त अब हामीले भनेर पनि हुँदैन सकेसम्म त राम्रै हो सचिन बाबुको दर्शकबिन नमस्कार आज हामी सृष्टि तामाङको पसलमा आइपुगेका छौँ भाइरल चियावाली सृष्टि तामाङको पसलमा आइपुगेका छौँ र आज मात्रै उहाँसँग विशेष भिडियो लामो समयपछि गर्न गइरहेका छौँ फ्रेममा त देखिहाल्नु भयो के भन्नु होइन जस्तो दुई दिन अगाडि जुन एउटा विवाद आएको छ होइन दुई तिन दिन अगाडिदेखि एउटा विवाद आएको छ हुन त यो लगभग एक महिना भइसक्यो सचिन परियार जब निको भएर आइसकेपछि यतिखेर कन्फ्युजन भएको छ आमाले पनि लाने भन्ने बाबुले पनि लाने भन्ने होइन कहाँ जाने सचिन भन् सचिन कहाँ जा सचिन बाबु कहाँ जाने भन्ने कुरोमा कन्फ्युजन भइरहेको छ होइन यो केसलाई तपाईँले कसरी नियालिराख्नु भएको छ कसरी हेरिराख्नु भएको छ अब जस अब आमा अर्कै बुवासँग जानुभएको रहेछ होइन अब यस्तो हेर्दाखेरि त अब सचिन भनौँ न बाबासँग जान पनि गाह्रै छ अब यतापट्टि मम्मीसँग जाउँ भने सानो बाबाले स्वीकार चाहिँ स्वीकार्दैन होइन अलपत्र त सचिनै छ नि बिचरा सकेसम्म त आमाले लगे राम्रो किनभने आमा जस्तो राम्रो सेवा चाहिँ अलिकति गरिँदैन बच्चालाई तर सचिनको बाबुले यतिखेर भन्नुभएको छ नि श्रीमती अब अन्त्य गइसकेपछि आफ्नो बच्चा कसरी पठाउनु भनेर उहाँले भनिराख्नु भएको छ नि यतिखेर होइन र होइन त्यो पनि यस्तो नि त बाबाले पनि अलिकति राम्रो तरिकाले जिम्मेवारी लिएर अब होइन उसलाई भनौँ न खानादेखि लिएर लाउनेदेखि लिएर हरेक कुरामा सुधार यताउता गर्न सकिन्छ भने त बाबाले लाँदा राम्रो अब होइन आफ्नै पारामा हिँड्ने अब भनौँ न अब त्यही पनि कलर अब हाम्रो दाजु एकदम नक्कली हुनुहुन्छ होइन अलिकति नक्कली हुनुहुन्छ होइन अलिकति नक्कली मान्छे कालो भयो भने अलिकति नक्कली टाइप गर्नुहुन्छ अलिकति उहाँले चाहिँ अलिकति अलिकति भन्नु न सचिनको बाबुले चाहिँ अलिकति बुझेर अलिकति राम्रोसँग चाहिँ अब मैले मेरो छोरा पाल्न सक्छु मैले अलिकति उसको लागि हेरचाह गर्न सक्छु भने चाहिँ ठिक छ बाबालाई लाँदा नि राम्रो होइन अब होइन अब बाबा अलिकति बाबाले गर्दाखेरि बच्चा भोलि नराम्रो तरिका लाभर्सी भयो भने यताउता होइन जस्तै भनौँ न त्यस्तै सुन्नमा आइरहेको थियो नि त पहिला पनि अब सचिन अलिकति लाभर्सी छोडिदिएको यताउता राम्रो तरिकाले राखेको छैन भन्ने कुराहरू आइरहेको थियो सचिनको बारेमा त्यही भएर त्यो अवस्थामा चाहिँ नआओस् सचिनको चाहिँ अब उसको उज्जवल भविष्यको सोच्नु पऱ्यो क्या बाबाले बाबाले या मम्मीले दुइटैले सोच्नु पऱ्यो त्यही भएर अब के गर्दा हुन्छ अब त्यो त अब हामीले भनेर पनि हुँदैन सकेसम्म त राम्रै हो सचिन बाबुको त्यस्तो तपाईँको विचारमा सचिन त मम्मीसँग जाँदाखेरि राम्रो हुन्छ भन्नुभयो होइन त्यो अवस्थामा त सचिनको बाबा फेरि एक्लै हुने हुनुभयो नि त सचिनको बाबा पनि त कान्छी श्रीमती हुनुहुन्छ नि त होइन जसरी नै अब श्रीमतीसँगै रमाउनुहुन्छ उहाँ त थाहा भएकै कुरा बिचल्ली त बच्चाकै भयो नि त बिचमा उहाँले विभिन्न पसलहरूमा दोकानहरूमा मागेको भिडियोहरू पनि सार्वजनिक भयो होइन हेर्नु भएको थियो तपाईँले त्यतिखेर मैले खासै राम्रोसँग त हेरेको छुइनँ किनभने अब अहिले चाहिँ व्यस्तताको कारणले अलिअलि कता कता टक्कन टुक्कन अलिअलि टिकटकतिरै देख्नुभयो टिकटक हस्पिटलमा जब उहाँ भर्ना हुनुभएको थियो नि त्यतिखेर के थियो तपाईँलाई थाहा थियो केही कुराहरू अलिअलि सुनेको थियो अनि भेट्न जाने भनेको थियो तर कुन हस्पिटल भनेर मैले थाहै पाइनँ क्या टिचिङ हस्पिटलमा हुन्थ्यो त्यो अब चाहिँ मैले पनि मलाई नै भेट्न मन लागेको थियो सचिनलाई चाहिँ किनभने उसको त्यतिखेर अवस्था एकदम गम्भीर पनि थियो होइन डक्टरहरूले पनि अब टाउकोमा पानी जमेको यताउता होस् नआउने यताउता भनेर धेरै हल्लाहरू सुनिरहेको थिएँ मैले चाहिँ अनि मलाई नै भेट्न चाहिँ मन थियो तर कहाँनिर भन्ने कुरो थाहा भएन क्या अनि त्यतिखेर मेरो पनि ठ्याक्कै त्यतिखेर व्यवसायको यतातिर लागिरहेको थिएँ म अनि आफ्नो काममै भागदौर हुँदा हुँदै अनि उसलाई भेट्न जाने पाएन तपाईँसँग चाहिँ कतिको चिन्जान छ मतलब सचिनको बुवा तेजेन्द्रजीसँग चाहिँ तपाईँको कतिको चिन्जान छ त्यति त सरसँग चाहिँ मैले एकचोटि भेटाएको थिएँ भाषासँग चाहिँ मैले एकचोटि भेटाएँ हो त्यहाँ त मैले भेटाएको छु कस्तो लाग्छ तपाईँलाई एकचोटि होइन हामी दुईचोटि भेटेर एकचोटि सुटिङको क्रममा भेट भयो अनि एकचोटि चाहिँ हाम्रो चाहिँ होटेलमा एड गर्ने बेलामा चाहिँ हाम्रो भेट भएको तपाईँले चिन्जानेको सचिनको बुवा तेजेन्द्रजी चाहिँ कस्तो लाग्छ तपाईँलाई चिन्जानेको अनुसार मान्छे त राम्रै हुनुहुन्छ फ्याङ्किने हुन्छ तर अलिकति घमण्डी पनि हुनुहुन्छ घमण्डी मन चाहिँ मन पर्यो घमण्डी उहाँको अलिकति घमण्डी टाइप पनि उहाँ देखिरहेको थिएँ मैले है भएको कुरा त सधैँ बताउनु पर्यो तपाईँले मलाई अघि एउटा प्रश्न गर्नुभएको थियो म यदि उहाँले विवाह नगरेको म गर्थेँ भन्नुभएको थियो होइन कहाँ छ
साच्चै मन पर्छ तपाईलाई ससिनको बुवा तेजन दाजु हैन अब एउटा भाइरल पनि हुनुहुन्छ भाइले त मन पनि परिहाल्छ नि हैन किनभने अब हामीलाई नि हुन्छ नि एउटा कलाकार कुन मन पर्छ भन्ने टाइप जस्तो उहाँ पनि एउटा अब कलाकार सेलिब्रिटी हो नि उहाँ पनि भएपछि मन पर्ने त भइहाल्छ नि मन तर उहाँलाई त केही साथीहरुले चाहिँ सिद्धाउन खोजिएको भन्ने कुराहरु आको छ नि अब त्यो त अब के थाहा पैसाको लेनदेन नमिलेर लफडा भएको भन्ने कुरा पनि आको छ त्यो पनि देखिरहेको थिएँ मैले पैसाको विषयमा पनि झगडा गरिरहेको थिएँ देखाएको थिएँ तर त्यस्तो होइन नि त होइन पैसा भनेको त एउटा सचिनको लागि भनेर पो दर्शकहरूले भनौँ न हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाले पो अब उहाँलाई सचिनको लागि हेल्प गर्नुभएको नि त तर त्यो पैसाको लागि त आमा बुवाले त हात पनि लाउन पाउँदैन जस्तो लाग्छ मलाई त किनभने त्यो बच्चा लगाएको हो नि त बच्चाको उज्जवल भविष्यको लागि उपचारको लागि आएको पैसा हो त्यही भएर त्यो पैसा चाहिँ सकेसम्म सचिनकै लागि होस् र उसको भविष्यको लागि नै राख्दै राम्रो भन्छ मलाई कतिपयले भन्छन् होइन यसरी पैसा उठाउनु गलत हो किनकि सचिन मात्रै त्यस्तो एउटा किशोर होइन अरू पनि छन् त्यस्ता किशोर बालक होइन युवाहरू छन् सचिनलाई मात्रै केन्द्रित गरेर उहाँको नाममा मात्रै पैसा उठाउनु गलत हो भन्ने आम दर्शक श्रोताले भन्नुभएको छ भने एक प्रकारले भन्नुभएको छ नि अर्को प्रकारले भने अर्को प्रकारले के भन्नुभएको छ नि होइन ठिक छ सचिनको उपचार हुनुपर्छ सचिनको काम हुनुपर्छ हामी पनि त्यही भन्छौँ सचिनको उपचार हुनुहोस् होइन राम्रो होस् हाम्रो सचिनलाई मात्रै किन आयो भने सचिन एउटा एक त राम्रो कलाकार पनि हो होइन अनि सबैले रुचाएको एउटा छोरै भनौँ न होइन दर्शक आम सबैले रुचाएको एउटा बच्चा नै हो नि त ऊ पनि त्यही भएको कारणले त दर्शकले उहाँलाई सहयोग गर्नुभएको हो नि त होइन र अर्को जुन सचिनभन्दा अब नाजुक बच्चाहरू पनि छ नहुने धेरैजना छ कोही त बिचरा खाना नपाएर भनौँ न होइन त्यो हिँड्ने अवस्थामा छ तर अब उनीहरूलाई कसले देखाएको छ त देखेको छैन नि त किनभने सचिनलाई त देख्यो र पो दर्शकले मायाले थोरै थोरै भए पनि सहयोग गर्नुभएको हो नि त तर अब अरूलाई त देखेको छैन देखेको भए त जसले पनि सहयोग गर्नुहुन्छ गरि पनि रहनु भएको छ धेरैजनाले चाहिँ सहयोग गरिरहेको हुन्छ होइन कतिले त फ्ल्यास गरिरहेको हुँदैन भनौँ न मिडिया बाहेक बाहिर पनि उहाँहरूले धेरैजनालाई सहयोग गरिरहेको हुन्छन् जस्तै अब संस्थाहरूमा देखिरहेको हुन्छु मैले सहयोग गरेको मान्छेहरू होइन तर अब कस्तो हुन्छ भने अब सचिन चाहिँ एउटा अब सबैको मनमुटुमा बस्न सफल भएर चाहिँ अब सबैले हेल्प गर्नुभयो जस्तो लाग्छ मलाई अब मैले नि त गर्थेँ होला सायद त्यस्तो देखेपछि त होइन त्यही भएर अब सहयोग गर्नु भनेको आफ्नो मन थियो त्यो भनेको किनभने हामीले मैले सहयोग गरेँ भनेर घमण्ड गर्नु पनि हुँदैन त्यो भने आफ्नो इच्छा लाएर दिएको तर कतिपयले त्यहाँ के भनेका छन् भने भगवान्लाई चढाउनु भन्दा बरु दिन दुखी गरिबलाई दिएको राम्रो नि त सुन्नुहोस् न कतिपयले के भनेका छन् भने सचिन परियारको चाहिँ होइन बुबा मु आमा चाहिँ त्यहाँ जुदिरहेको बेलामा चाहिँ कृष्ण दाई कृष्ण कडेल दाई चाहिँ रेफ्रीको जस्तो उहाँलाई लाग्यो भन्ने कुरा आएको छ के भन्नुहुन्छ तपाईँले भिडियोहरू हेर्नु सामाजिक सञ्जालमा हेरिरहेको थिएँ कृष्ण कडेल दाईले राम्रो राम्रै विषय सचिन परियारको चाहिँ भविष्यलाई चाहिँ कसरी उज्जवल हुन्छ जस्तो लाग्छ तपाईँको विचार सुनौ न यसमा चाहिँ अब यस्तो नि त अब बाबा र मम्मीलाई जुत्नमै फुर्सद छैन है हजुर अब उनीहरूले सोचेको छैन कि मेरो बच्चाको भविष्य के हुनेछ किनभने अब सचिन मात्रै ठुलो भइसक्यो नि त तर यो प्रसङ्गले हेर्दाखेरि त कता कता तपाईँको जीवनमा पनि त्यस्तै त्यस्तै देखियो नि त तपाईँ र तपाईँको श्रीमान जुदाइमै फुर्सद छैन बिचरा त सानो नानीको पनि त भविष्य भोलि अन्धकारमय हुने हो कि भन्ने एउटा त्रासमय भयो नि त होइन र होइन मैले त मेरो बच्चाको लागि त म जति पनि दुःख गर्छु यो पसल गर्नु पनि मेरो बच्चाको लागि नै मैले गरेँ म मेरो छोरी मात्र होइन मेरो छोराको लागि पनि हो दुइटैको लागि दुःख गर्छु किनभने हामीले नाम पनि मैले नाम पनि मेरो छोरा मेरो छोरी म मेरो नै राखेर नाम राखेको छ होइन पसलको पनि त्यही भएर जति पनि मैले कमाउँछु त्यसको चाहिँ म दुइटैलाई म बराबरै दिन चाहन्छु किनभने मैले उसलाई साथ दिन सकिनँ माया दिन सकिनँ तर पनि उसलाई भोलि पढ्दाखेरि मैले गर्न सक्ने त्यो क्षमता भनौँ न ममा त्यो क्षमता होस् कि त्यही भएर अहिले म के भन्छु भने जब मैले मेरो छोरालाई मैले अहिले जुन माया गर्न पाएको छैन जुन माया दिन पाएको छैन मैले आमा भएर होइन त्यो माया चाहिँ त्यो सचिनमा पनि नहोस् न कमी नहोस् भन्छु कि उसलाई पनि माया त्यो मम्मीको पनि पाओस् बाबाको पनि भिडियोकै पाओस् न मलाई त्यो चाहना छ तर अब मेरो चाहिँ कस्तो भने मेरो त अब मैले सकेसम्म त अब बाबा मम्मी भिडियोको माया दिन खोजिरहेको छु मेरो छोरीलाई होइन मैले किनभने उसलाई लाभारिसी छोडेको छुइनँ त उसलाई त मैले सकेसम्म मैले कसैलाई गुहार पनि गराएको छुइनँ मलाई यो भयो मलाई त्यो भयो भने मलाई कसैसँग
झुक्नु पनि म चाहन्न किन झुक्न पनि नपरोस् सकेसम्म किनभने म आफै गर्न सकोस् कि मेरो त्यो क्षमता छैन त्यही भएर मैले अहिलेसम्म हुन त अब पहिलाको परिस्थितिले त अब मलाई धेरै दुःख पनि आयो होइन दुःखको त्यो छेड पनि आयो मैले हरेक कुराहरू मैले त्यतिखेर महसुस पनि गरेँ होइन त्यतिखेर मैले मेरो छोरीलाई भने जस्तो मैले खाना पनि दिन सकेको थिएन लाउन पनि दिन सकेको थिएन तर त्यो अवस्था अब नआओस् भन्ने नै मेरो चाहना हो नि त त्यही भएर त मैले अब मर्निङ मैले चिया बेच्छु दिउँसो मेरो पसल छ अझ त्यसमा प्लस पोइन्ट मैले अझ पानीपुरी चटपटे पनि म राख्छु किनभने त्यसबाट पनि केही आम्दानीहरू होस् होइन र त्यही माथि मैले अब आफ्नो बहिनीलाई पनि राखेको छु किनभने मेरो बहिनीले मलाई सपोर्ट गरिरहेको छ होइन मेरो फ्यामिली सबै सबैजनाले मलाई सपोर्ट गराउनु भएको छ अहिले जुन अवस्थामा यो लेभलमा आउँदाखेरि भनौँ न तपाईँको धेरैजनाको माया पाएको छु अहिले किन धेरैजनाको माया सपोर्ट पनि पाइरहेको छु मैले त्यही भएर मेरो छोरीको लागि चाहिँ बाबाको कमी चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ कि होइन किनभने उसलाई अब अहिले बाबाको माया के हो भनेको उसले अनुभवै गरेको छैन त्यही भएर अब सकेसम्म चाहिँ सचिनले पनि अब बाबा भने चाहिँ कस्तो हुन्छ भने अब त्यसै त झन् चञ्चली हुनुहुन्छ उहाँको बाबा है त्यही भएर हेर्छ जस्तो चाहिँ लाग्दैन मलाई सचिनलाई तर पनि सकेसम्म चाहिँ अब राम्रो गर्नुहुन्छ यताउता गर्नुहुन्छ जिम्मेवारी गरेर साथ निभाउनुहुन्छ भने चाहिँ बाबालाई दिँदा नि राम्रो जस्तो उहाँको परिवार हेर्दाखेरि अहिले कन्फ्युज जस्तो छ धेरै कन्फ्युज हुन्छ सबैजना कन्फ्युज भइरहेको छ कि अहिले को कता को कता के कता भन्ने कुरो भइरहेछ होइन अब तपाईँको विचारमा चाहिँ सचिन परियारको भविष्य हाम्रो के अरे जो तेजेन्द्र परियारजीको पहिलो श्रीमतीको भविष्य र तेजेन्द्र परियारजी आफैको पनि भविष्य यो तिनैजनाको भविष्य कसरी के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचार के छ यसमा अब यसो नि त उहाँको मिसेस त बिहे गरिसक्यो अहिले सेटलै हुनु भइसक्यो त्यो मतलबै भएन होइन अब हाम्रो तेजेन्द्रजीको त अब उहाँको नि विवाह नै भएको हो भने सुन्छु अब हुन त अब अस्तिको कान्छी बुढी हो कि न जेठी बुढी हो त चिन्नै छ कि अस्ति अहिले मिडियामा आइराख्नु भएको छ जेठी श्रीमती अब थाहा नै भएन कि को जेठी को कान्छी छुटो नै गाह्रो क्या त्यही भएर म त कन्फ्युज भएँ त्यसमा चाहिँ होइन अब उनीहरू त सेटलै भइसक्यो नि त बिचक त सचिनले त छ नि हुन त सचिनले सबैको माया भएको तर पनि आफ्ना बुवाको जस्तो माया हुँदैन नि त अरूबाट त्यही भएर सकेसम्म अब सचिनलाई चाहिँ नभए सबैले मिलेर चाहिँ बोर्ड गरिदिए या उसलाई चाहिँ कुनै स्कुलमा राम्रो स्कुलमा राखेर चाहिँ होइन उसको भविष्य चाहिँ म एउटा प्रश्न गर्छु जाँदा जाँदै होइन तपाईँ डे बाई डे झन्झन राम्री हुँदै हुनुहुन्छ यसको राज चाहिँ के हो खास म राम्री छु र होइन धेरैजना दर्शकले भन्नुभएको छ झन् राम्री झन् झन् के भन्छन् नि अब यस्तो नि त धेरै हाँसिरहन्छु है मनमा त पीडा धेरै छन् हजारौँ हुन्छन् होइन तर पनि अब हाँस्न चाहिँ म कहिल्यै छोड्दिनँ त्यही भएर बत्तिसवटा दाँत देखाएर हाँस्नुहुन्छ हेर बत्तिसवटै दाँत देखाएर हाँस्छु कति हाँस्नुहुन्छ तपाईँ हुन्छ धन्यवाद छ तपाईँलाई थ्याङ्क यू र सबैजनाले चाहिँ रेड अनलाइन टिभी र हाम्रो डिएमजी अनलाइन मिडिया डिएमजी अनलाइन मिडिया होइन उहाँहरू सम्पूर्णलाई हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला र मन परे न जेपिटी कमेन्ट चाहिँ नगरिदिनु होला राम्रो राम्रो कमेन्ट गरिदिनु होला राम्रो भन्नाले कस्तो राम्रो भन्नाले सल्लाह सुझाव कमेन्ट गरिदिनु होला होइन अब जस हुन्छ नि हौसला दिनु होला र हाम्रो रेड अनलाइन टिभी र हाम्रो यो सरको त बिर्सिहाल्छ डिएमजी अनलाइन मिडिया सरहरूलाई पनि राम्रो राम्रो सल्लाह सुझावहरू कमेन्टहरू यसमा एउटा चाहिँ फास्ट अनलाइन टिभी पनि छ है हाम्रो यता फास्टलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु सबैजना अल मिडिया भन्दिनु ल लभ यु मिस यु दिइरहेको छ कति